बेसिकली लास्ट नट द लिस्ट होइन, अरू साथीहरूलाई फेरि दिन्छ सिजन चाहिँ होइन, कति गरेर लास्ट भयो समीर, समीरलाई चाहिँ वेल चाहिँ माइसाल म आफैले है त फुटसल ग्राउन्ड हामीसँग छैन, सो हामीसँग हाम्रो लोकालिटीमा भएको फुटसल ग्राउन्डको ओनरलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले पाँच मिनट पनि लगाउनु भएन, वाइ नट हाम्रो स्थानीय टिम जाँदैछ भने म टफ किन दिन सक्दैन भनेर उहाँले चाहिँ हामीले प्रोभाइड गर्नुभयो। सो ह्याट्स अफ टु हाम्रो कन्यानी भाइलाई पनि, नीरजको टिमलाई पनि, उहाँलाई पनि होल क्लबको टिमबाट, प्लेयर्सको टिमबाट पनि यत्रो समय हामीलाई चाहिँ फुटसल के अरे यो भेन्यु दिनुभयो खेल्नलाई। हामी पुरै इन्टायर क्लबको तर्फबाट, इन्टायर झर्ना परिवारको तर्फबाट, गुजरात र यस फुटसल राष्ट्रिय लिगको लागि जाँदै हुनुहुन्छ र त्यसको लागि चाहिँ राम्रो खेल्नु होला र सर्भर जितेर आउनु होला भन्ने चाहिँ हाम्रो शुभकामना छ। धन्यवाद है झनाईश्वर क्लबको सबैजना मेम्बरहरूलाई धन्यवाद होइन, आउँदो दिनहरूमा अझ हामीले पनि सहयोग गर्न पाइयोस्, स्थायीबाटै सहयोग आदान प्रदान भइरहेको रोटेसन, अनि यो एकदम फुटसल लिगलाई एकदम हामीले शुभकामना एकदम जितेर आएको देख्न पाइयोस् दाइ। थ्याङ्क यू। अनि लास्टमा चाहिँ अब यो क्लबका अध्यक्ष लोकमुन राई, अगस्त दाजु, जति पनि धर्ना स्पोर्ट्स क्लबबाट खेल्न भनेर हामी टुर्नामेन्ट खेल्नमा जानुभएको सबै खेलाडीहरूलाई मेरो तर्फबाट बेस्ट अफ लक, हार नखानी जितेर आउने, ढिलो भएर हुँदैन, चाँडो गरेर पनि हुँदैन, मध्यमले खेल्ने तर खेलेर जित्नै पर्छ, कहिले हार हुन्छ कहिले जित हुन्छ तर हार खान हुँदैन। हामी पहिलोचोटि जान्छौँ यो क्लब र नेसनल फुटसल पहिलोचोटि नै यस्तै लिग भइरहेको छ होइन, उहाँले पहिले सबै कुरा भनिसक्नुभयो, तपाईँहरूलाई मेरो तर्फबाट बेस्ट अफ लक। फुल डङ्गर हुन्छ सबभन्दा राम्रो बसो बसो मतदान भन्नु सुने आज म श्रीलङ्काले फर्मेसनमा सिकाएँ, अटेकिङ फ्यान्स पनि सिकाएँ बसेँ, अनि डिफेन्स कसरी गर्नुपर्छ अलिकति त्यो पनि सिकाएँ, खास भएर ध्यान चाहिँ आज अटेकिङ गर्दा होइन, डिफेन्स गर्दाखेरि चाहिँ कसरी को अघि बढ्ने को पछि बढ्ने, कहाँ पुग्ने कसरी नपुग्ने, कहाँ कोही सरल डिफेन्स हर्ने डिफेन्स सरल आउने त्यो सिकाएँ, तर कुनै पनि कुराहरू चाहिँ मैले बताउन सक्दिनँ क्या, यस्तो कुराहरू एकदम यो ट्रेनिङ भन्ने कुरा लगभग एक महिना दुई महिना गर्नुपर्छ होइन, तिन दिनमा एकदम सात गर्नु सकेको, अनि सुरुमा बेसीबाट चाहिँ मैले के गरेँ मलाई चाहिँ त्यहाँ बल बेस राम्रो होस् रनिङ किनेन, गेमको बेलामा त रनिङ बलमा हाल्नुपर्छ, रनिङ बलमा चाहिँ बेस्ट हुनु पर्छ, राम्रो पऱ्यो, सुरुमा गराएँ, त्यसपछि चाहिँ गोड ओपन गर्ने सिकाएँ किनभने धेरै साउटिङ नगर गोड ओपन बानीको बानी बस्न नपुगेँ, अनि त्यसपछि वान टू फाइभ के फाइभ एटको चाहिँ राम्रो पुसपास राम्रो होस् कन्ट्रोल राम्रो होस् भित्रको चाहिँ, अनि छिटो खेलोस् किनकि डिफेन्स प्रडक्ट खेल्दाखेरि छिटो कुद्नु पऱ्यो, म त्यो चाहिँ तिमीलाई चाहिँ तिमीहरूलाई चाहिँ के अरे कम्पिटिसन हुनु त्यो चाहिँ छिटो खेल्छ Zen.
सक्नु पर्यो नि बुझ्यो होइन। अस्ति सुरु भन्दै हामी त बल हामीसँग बोलाउँदा हामी सबै अट्याकर हो, कुनै क्षमतामा आएको डिफेन्डर हो, अनि गोलकिपरको चाहिँ धेरै धेरै भूमिका हुन्छ, गोलकिपर साउटिन हुनु पर्यो, साउटिन नभएसम्म गोलकिपर साउटिन नभएसम्म चाहिँ क्यामे कल्लो हुन्छ है। अनि कन्ट्याक्ट चाहिँ धेरै कम्युनिकेसन हुनु पऱ्यो, कम्युनिकेसन धेरै केले केले गर्नु पऱ्यो, आई कन्ट्याक्ट हुनु पऱ्यो, फुटसलमा छान्नुहुन्छ, साउटिङले त काम छ, आई कन्ट्याक्ट छिटो नि त्यहाँ राम्रो हुन्छ, कुनै बेला साउटिङ गर्नु पऱ्यो त कुना कुना साउटिङ चाहिँ ठिकै छ, तर धेरै हामी त नजिक हुन्छ नि फुटसलमा, त्यसै आई कन्ट्याक्ट र बुढे बन्नु हात बुनु है। केही भन्नु सोध्नु छ केटा रे, एप्लाउज गर्दै दाइ म्यानेज गरेर तिन दिनमा त आउनु भएको थियो। हाम्रो एमएलएलाई चाहिँ विशेष पहिलेदेखि मैले चाहिँ अनुरोध गरिरहेको थिएँ, दाइले स्पेसियल टाइम दिनुभयो थ्री डेजलाई कन्टिन्युस तपाईँहरू समक्ष आएर। सो हार्डली थ्याङ्क्स क्लबको तर्फबाट पनि, हाम्रो सम्पूर्ण क्लबको तर्फबाट एमएलएलाई प्लिज गिभ राउन्ड अफ अप्लॉज फर इम्पोर्ट थ्री डेज होइन। हाम्रो अनि खासै किन आएको भने हाम्रो म्यानेजर पनि अलिकति बिरामी अहिले कोच अलिक ठिकै छ अहिले, भोलि चाहिँ हामी पोखरा जानु परेको छ। सो गाइज यु हेभ टु गो टुमोरो फर पोखरा होइन दिन चाहन्छु। र हाम्रो टिम म्यानेजरले चाहिँ यो फुटसल पिचमा खेल्ने सुज चाहिँ अर्कै हुन्छ दाइ, वाइनर केटाहरूलाई चाहिँ हामीले चाहिँ एक्चुली किनेर अनि धेरै प्रयासपछि सिजनको प्रयासपछि हामी यही किन्ने कोसिस गरिरहेको थियौँ, आर्थिक अभाव, त्यसपछि दुईजना गाडीमा हिँडिरहेको थियौँ अनि वाइन एट एमाजोनबाट हेरौँ अनि आएर नेटमा साइडमा हेर्दा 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 हामी दुईजनाले खोज्यौँ, मैले भन्दा पनि चेयरमा गयो, उसले एमाजोन खोज्यो इन्डियन साइड छोड्यो, अन्त लकिली वी फोन के अरे भाइ पारस भाइले भेटेँ इन्डियाबाट आउँदै गरेको, अनि म मिलाइदिउँ म ल्याइदिन्छु नि पैसा पठाइदिनु भनेर हामीले पैसा पठाएर त्यो पारस भाइले चाहिँ हामीलाई फुटसल सुजहरू यहाँ ल्याइदिनु हामीलाई सफल भएको, आज आएको छैन एमाजोन पनि नपाएर बिचरा ठाउँ ठाउँमा गएर ठाउँ ठाउँमा गएर चाहिँ यो बुट्सहरू कलेक्सन गरेर चाहिँ ल्याइदिएको छ, त्यो भाइ पारस भाइलाई पनि थ्याङ्क्स हार्डली थ्याङ्क्स, ऊ नभए पनि हामीले चाहिँ उहाँलाई र यो बुट चाहिँ हाम्रो हस्तान्तरण गरिदिनु न, म हाम्रो झर्ना स्पोर्ट्स क्लबका टिम म्यानेजर राजु बुढादेखी रुपी जिल्ला फुटबल सङ्घानी सल्लाहकार हुन्छ, उहाँलाई चाहिँ यो फुटबल बुट चाहिँ चितेश गुरुङ हाम्रो टिम प्लेयरलाई निकाल्नु सिजन युट्युब दाइ, थ्याङ्क यू राजु दाइलाई पनि, थ्याङ्क यू जितेश्री, डस्टबिन त त्यहाँ डस्टबिन युज गर है, उसो भाइ फुटसल ग्राउन्ड त हामीसँग छैन, सो हामीसँग हाम्रो लोकालिटीमा भएको फुटसल ग्राउन्डको ओनरलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले पाँच मिनट पनि लगाउनु भएन, वाइन हाम्रो स्थानीय टिम जाँदैछ भने म टप किन दिन सक्दैन भनेर उहाँले चाहिँ हामीले प्रोभाइड गर्नुभयो। सो ह्याट्स अफ टु हाम्रो कन्भेनी भाइलाई पनि, नीरजको टिमलाई पनि, उहाँलाई पनि होल क्लबको टिमबाट प्लेयर्सको टिमबाट पनि यत्रो समय हामीले चाहिँ फुटसल के अरे यो भेन्यु दिनुभयो खेल्नलाई, हामी पुरै इन्टायर क्लबको तर्फबाट इन्टायर झर्ना परिवारको तर्फबाट कुन्द्राको बासीको तर्फबाट सबैले एकमुष्ट रूपमा तपाईँलाई चाहिँ धन्यवाद ज्ञापन गर्न आएको र हामी जानुभन्दा अगाडि चाहिँ हाम्रो मायाले भरेको एउटा सानो मायाको चिनो चाहिँ ह्यान्ड ओभर गरौँ भनेर एउटा सानो कार्यक्रम राखेको। सो आज क्लबको तर्फबाट अरू केही दिन नसके पनि हाम्रो सनराइज फुटसलका ओनरलाई चाहिँ सानो माया